नमस्कार। साउथ एसिया कम्युनिकेसन र डेनिस सेन्टरको कल्चर एन्ड डेभलपमेन्टको सहकार्यमा उत्पादन गरिएको तथा नेपाल टेलिभिजन प्लसबाट प्रसारण गरिएको कला र संस्कृति सम्बन्धीको कार्यक्रम पेटर्न ब्रेकरमा यहाँलाई हार्दिक स्वागत छ। म कार्यक्रम सञ्चालक भगीरथ अवस्थी। यो कार्यक्रममा हामी हाम्रो समाजमा रहेका कला र संस्कृतिका विषयमा चर्चा गर्छौं। साथै युवाहरूले आफ्नो कला र संस्कृतिलाई उजागर कसरी गर्न सक्छन् र यो क्षेत्रमा लागेका युवाहरूको भविष्य कस्तो छ लगायतका विषयमा छलफल गर्छौं। आजको कार्यक्रममा हामी नेपाल टेलिभिजन प्लसबाट प्रसारण गरिएको कार्यक्रम पेटर्न ब्रेकर कस्तो लाग्यो भनेर सो कार्यक्रम हेरेका केही व्यक्तिहरूको प्रतिक्रिया लिएर उपस्थित भएका छौं। सुनौ उहाँहरूका प्रतिक्रिया। नमस्कार, म विद्यार्थी प्रकाश भट्ट बैतडीबाट। कार्यक्रम पेटर्न ब्रेकर्स मैले हेरेँ, एकदम राम्रो लाग्यो। किनभने पुराना संस्कृति लोपोन्मुख भएका संस्कृतिको जगेर्ना गर्न यो कार्यक्रमले विशेष योगदान दिएको मैले देखेँ। खास गरी युवाहरूलाई विभिन्न किसिमले आकर्षित गरी मैले पनि केही गर्नुपर्ने रहेछ, गरेर जे पनि सम्भव हुने रहेछ भन्ने शिक्षा दिएको जस्तो लाग्यो यो कार्यक्रमले। नमस्कार, म सञ्चारकर्मी महेश अवस्थी। यो पेटर्न ब्रेक हेरेर मलाई के लाग्यो भने कला संस्कृतिको संरक्षण त एकातिर छ हैन, तर यस्ता कला संरक्षणको संस्कृतिलाई जगेर्ना गर्नको लागि सञ्चार माध्यमहरूबाट पनि धेरै प्रचार प्रसार नभएको जस्तो छ हैन। यी कार्यक्रमहरूलाई, यस्ता कार्यक्रमहरूलाई सञ्चार माध्यममा उजागर गर्न सक्यो भनेपछि यस्ता कार्यक्रमहरूको लोप हुने जस्ता संस्कृतिहरूको लागि हामीले चाहिँ एकदम हाइलाइटमा ल्याउन सकिन्छ। र जुन यो कला संस्कृति सम्बन्धीको कुराहरू छ, यो कला संस्कृति मलाई लाग्छ मैले पनि यो भिडियो हेरिसकेपछि मात्रै यो कला संस्कृति यस्तो हुनु रहेछ र यो कला संस्कृति पढेपछि यस्तो गर्न सकिने रहेछ भन्ने जस्तो लाग्यो। र यस्ता कला संस्कृतिहरू मिडियामा आइसकेपछि नेपालमा पनि धेरै विद्यार्थीहरूको सङ्ख्या बढ्ने थियो कि, र यस्ता कला संस्कृतिहरूको संरक्षण हुने थियो कि जस्तो लाग्छ। र यस्ता कला संस्कृतिहरूलाई संरक्षण गर्नको लागि नेपाल सरकारको तर्फबाट पनि कुनै पहल चालिनु पर्छ भन्ने हाम्रो मान्यता हो। र यस्ता संस्कृतिहरू बाहिर आइसकेपछि नेपाल सरकारले उजागर गर्नलाई नेपाल सरकारले कुनै लगानी गर्नुपर्छ जस्तो लाग्छ मलाई। यो कला र संस्कृतिको विषयमा उजागर गर्नका निमित्त अथवा कला र संस्कृतिका विषयमा समाजलाई सचेतीकरण गर्नका निमित्त सञ्चारकर्मीहरूको भूमिका चाहिँ के हुन्छ? सञ्चारकर्मीहरूको भूमिका भनेको अब सञ्चारकर्मीले भनेको त हाइलाइट गर्ने हो, र जुन किसिमले यो कला संस्कृति छ हैन, यो कला संस्कृतिलाई बाहिर ल्याउनको लागि के किसिमले अनि लगानीको आवश्यकता हो, र नेपाल सरकारबाट यस्ता कुराहरूलाई के गर्नको लागि, संरक्षण गर्नको लागि के बजेटहरू छुट्टिनुपर्छ भन्ने जस्तो लाग्छ। जस्तो तपाईँले पनि यो पेटर्न ब्रेकर्स कार्यक्रम हेर्नुभयो, त्यो कार्यक्रममा विभिन्न खालका कला र संस्कृति पढेका युवाहरूले, विद्यार्थीहरूले र त्यो क्षेत्रमा लागेका मान्छेहरूले थुप्रै कामहरू गरेको पनि देखियो। यस्ता खालका कार्यक्रमहरू सञ्चार माध्यमबाट लैजानका निमित्त के गर्न आवश्यक छ जस्तो लाग्छ? यस्ता खालका कार्यक्रमहरू बाहिर ल्याउनको लागि अथवा सञ्चार माध्यममा ल्याउनको लागि के किसिमका सचेतीकरण कार्यक्रमहरू, यस्तै कार्यक्रमहरू दुर्गम ठाउँहरूमा गएर होस् अथवा जिल्लामा सुचारू गरेर होस्, यस्ता कार्यक्रमहरूलाई बाहिर ल्याउनुपर्छ जस्तो लाग्छ। तपाईँको विचारमा यो कार्यक्रमलाई अझै प्रभावकारी बनाउन अथवा सीमान्तकृत समुदायका युवासम्म यो कार्यक्रम पुर्याउनका निमित्त कसरी जानुपर्छ जस्तो लाग्छ? मलाई लाग्छ यसको लागि चाहिँ बजेटको आवश्यकता हो। बजेटको लागि नेपाल सरकारले संरक्षण गर्न सक्यो भनेपछि अथवा यस्ता संरक्षणका कार्यक्रमहरू विभिन्न ठाउँहरूमा, विभिन्न दुर्गम क्षेत्रहरूमा यस्ता कार्यक्रमहरूलाई पुर्याउनको लागि बजेट नै आवश्यकता हो। र यस्ता कार्यक्रमहरूको लागि बाहिर विदेशी संस्थाहरूबाट होस् अथवा कुनै नेपाल सरकारको कार्यक्रम मार्फत होस्, यस्ता कार्यक्रमहरूलाई संरक्षण गर्नको लागि बजेटको आवश्यकता खाँचो छ र यस्ता स्रोतहरू खोज्नुपर्छ जस्तो लाग्छ। जस्तो पछिल्लो समयमा हाम्रो ठाउँका युवाहरू विदेशी संस्कृतितर्फ उन्मुख भइरहेको, आफ्नो चालचलनलाई छोडिरहेको त्यस्तो खालको परम्परा छ अथवा त्यस्तो खालको समय आएको छ भनौँ होइन। यो अवस्थामा युवाहरूलाई आफ्नो संस्कृति प्रति प्रेम जगाउन अथवा संस्कृतिको संरक्षणमा लाग्न यो कार्यक्रमले कतिको भूमिका खेलेको छ? यो कार्यक्रमले एकदम भूमिका खेल्छ। म भनिरहेको छु होइन, मलाई यस्ता कार्यक्रमहरू, यस्ता कला संस्कृतिहरू नेपालमा पनि छन्, यस्ता कलाकारहरू नेपालमा छन् जस्तो लाग्थेन होइन। तर यो कार्यक्रम हेरिसकेपछि मलाई यस्ता कार्यक्रमहरू पनि नेपालमा गरिँदा रहेछन्, यस्ता कला संस्कृतिको संरक्षण हुँदो रहेछ भन्ने जस्तो लाग्यो। र यस्ता कार्यक्रमहरूलाई उजागर गर्नुपर्छ, अगाडि बढाउनुपर्छ, र यस्ता कार्यक्रमहरूले धेरै नै प्रभावकारी हुन्छ। र यस्ता कार्यक्रमहरूलाई हामीले पनि सञ्चार माध्यमहरूले पनि एकदम हाइलाइट गर्नुपर्छ जस्तो लाग्छ। नमस्कार, म लक्ष्मी भाट बैतडीबाट।
यो कार्यक्रम हेरेर कलाको क्षेत्रमा महिलाहरूले राम्रो काम गर्न सक्छन् भन्ने कुराको आत्मविश्वास बढेर आयो। जस्तो यो कार्यक्रममै आर्टमा लागेका महिमा सिंहको कुरा गर्ने हो भने उहाँले वास्तविक जीवनसँग मेल खाने कलाहरू प्रस्तुत गरेर दर्शकको मन जित्न सफल हुनु भएको छ। हाम्रो जस्तो क्षेत्रको लागि त यो कार्यक्रम एकदम प्रभावकारी छ, किनभने यो क्षेत्रमा महिलाहरू हरेक कुरामा पछाडि परेका छन्। कलाको क्षेत्रमा महिलाको सहभागिता सुदूरपश्चिमबाट कम भएको देखिन्छ। त्यसैले महिलाहरूले प्रगति गर्नका लागि कला र संस्कृति संरक्षणमा योगदान पुर्याएको महसुस भएको छ। अर्को कुरा, युवा महिलाहरूले संस्कृतिको संरक्षणमा लाग्नका लागि यो कार्यक्रम निकै प्रभावकारी छ। नमस्कार, म सिपी लोहिया, युनिक सनलाइट युवा क्लब बैतडीको अध्यक्ष। अब यो प्याटर्न ब्रेकर कार्यक्रम हेरिसकेपछि युवाहरूले एउटा संस्कृति संरक्षणमा लाग्नुपर्छ भन्ने चाहिँ मलाई लाग्यो। तपाईँ युवा क्लबमा आबद्ध हुनुहुन्छ, अब यो कार्यक्रम हेरिसकेपछि तपाईँको युवा क्लबले संस्कृति संरक्षणका लागि अथवा कला पहिचानका लागि के गर्छ? हो, त्यही नै महत्त्वपूर्ण कुरा। हाम्रा युवा क्लबहरूले जस्तो यस्ता कला संस्कृतिहरूलाई उजागर गर्नको लागि संस्कृतिहरूको खोजी पनि गरिरहेका हुन्छन्। हाम्रो संस्कृति चाहिँ के हो त, जस्तो सुदूरपश्चिममा त्यस्ता संस्कृतिहरू पहिला थिए। संस्कृतिहरूको खोजी गरेर त्यसलाई बचाइराख्न चाहिँ क्लबहरूले अझ सक्रिय हुनुपर्छ जस्तो लाग्छ मलाई। अब यो टेलिभिजन प्रोग्राममा जुन के युवाहरूका उदाहरणहरू प्रस्तुत गरिएका छन्, ती उदाहरणहरू के पनि देखाउँछ भने संस्कृतिलाई उजागर गर्नको लागि जस्तो युवाहरूले अझ लागि पर्नुपर्छ। जस्तो यो एउटा टिभीबाट आउने प्रोग्राम हो, टिभीबाट मात्रै नभएर रेडियोका माध्यमहरूबाट त्यस्तै युवा क्लबका बैठकहरूमा, मिटिङहरूमा र सभाहरूमा पनि यस्ता प्रोग्रामहरूलाई डकुमेन्ट्रीको रूपमा प्रस्तुत गर्न अझ मौका मिल्यो भने, हामीले त्यो यदि हेर्न पायौँ भने युवाहरूले अझ योबाट प्रेरणा मिल्छ। यो प्रोग्राममा देखाइएका युवाहरूका उदाहरणहरूले के पनि प्रस्तुत गर्छ भने युवाहरूले स्वदेशमै बसेर, गाउँमै बसेर धेरै प्रगति गर्न सक्ने रहेछन्। सानो कामबाट पनि धेरै प्रगति गरेर एकातिर कला संस्कृतिको संरक्षण पनि भयो र उहाँहरूले अर्कोतिर आफूले जीविकोपार्जन पनि त्यही व्यवसायबाट गर्न सके। त्यो चाहिँ गर्न सकिन्छ युवाहरूले। यो प्रोग्रामले एउटा त्यो प्रेरणा पनि दिएको छ। जस्तो यो प्रोग्राममा, यो कार्यक्रममा देखाइएका कुराहरूमा आफ्नो कला संस्कृतिलाई अब आधुनिकीकरण गर्दै अब यो वर्तमान समाजसँग मिल्दोजुल्दो बनाएर पनि अगाडि लैजान सकिन्छ भन्ने कुराहरू, गन्धर्व कुराहरू पनि गरिएको छ। हाम्रो यतातिरको संस्कृति पनि भिन्नै खालको छ। यो संस्कृतिले युवाहरूलाई अब आर्थिक उपार्जनमा लाग्न अथवा जीविकोपार्जन गर्न यही संस्कृतिको संरक्षणमा लागेर त्यस्तो केही सम्भावना देख्नुहुन्छ? हो, त्यही सम्भावना छ। त्यो सम्भावना कसरी पनि छ भने यो प्रोग्राममा गरेका युवाहरूले जुन कामहरू गरेछन् त्यो कामबाट राम्रो प्रगति गरेछन्। पहिला सुरुको अवस्था पनि देखाइएको छ यो प्रोग्राममा। सुरुमा म यस्तो थिएँ र अहिलेको अवस्था पछिल्लो समयमा उहाँहरूले गरेका प्रगतिहरू, त्यही व्यवसायबाट माथि उठेको कुरा पनि देखाएको छ। त्यसैले गर्न सकिन्छ भन्ने नै हाम्रो युवा क्लबको पनि एउटा मान्यता हो। र यसमा खोजमूलक कुराहरू धेरै छन्। टाढा टाढाका युवाहरू, गाउँ गाउँमा छरिएर बसेका युवाहरूलाई पनि समेटेर बनाएको छ। अझ यो प्रोग्रामले युवा लक्षित गर्नको लागि गाउँघरमा हाम्रो जस्तै युवा क्लबहरूमा पनि गएर उहाँहरूले गरेका उदाहरणीय कामहरूलाई पनि लिन सक्छ। यो प्रोग्रामले अझ युवा लक्षित र गाउँ लक्षित अझ टाढा टाढातिर दुर्गम ठाउँहरूतिर गएर युवाहरूका उदाहरणहरूलाई अझ प्रस्तुत गर्न सक्यो भने अझ राम्रो हुन्थ्यो। नमस्कार, म चन्द्रकान्त अवस्थी, विद्यार्थी बैतडीबाट। मैले यो प्याटर्न ब्रेकर हेरेर एकदमै राम्रो लाग्यो। यो कार्यक्रम समय सान्दर्भिक छ। हाम्रो क्षेत्रमा भएका कला संस्कृतिको जगेर्ना गर्न युवाहरूलाई एकदमै उत्प्रेरित गरेको छ। यो कार्यक्रमले कला संस्कृतिको जगेर्ना गर्न यो कार्यक्रमले प्रेरणा पनि दिएको छ। एकदमै यस्तो कार्यक्रमलाई सञ्चार माध्यमहरूले प्रसारण गर्नुपर्ने देखिन्छ। यो कार्यक्रमले युवा विद्यार्थीहरूका लागि खास गरेर के फाइदा पुर्याएको छ जस्तो लाग्छ? युवा विद्यार्थीहरूका लागि यो कार्यक्रमले विशेष गरी कला क्षेत्र, आफ्नो क्षेत्रमा भएका कलाहरूको जगेर्ना गर्न विशेष गरी जोड देखेको छु मैले। कला संस्कृतिको संरक्षणमा युवा सहभागिता बढाउन के गर्नु आवश्यक छ? कला संस्कृतिमा युवाहरूलाई बढाउनको लागि, युवाहरूको सहभागिता बढाउनको लागि यस्ता कार्यक्रमहरूलाई मिडियाबाट प्रभावकारी ढङ्गले प्रचार प्रसारण गर्नुपर्ने देख्छु। नमस्कार, म बसन्ती भट्ट। मलाई पनि यो कार्यक्रम हेरेर साह्रै रमाइलो लाग्यो। जस्तै गन्धर्व संस्कृतिको कुरा यो कार्यक्रममा देखाएको छ। म पनि एउटा कलाकार भएकोले म के भन्न चाहन्छु भने हाम्रो सुदूरपश्चिमको देउडा संस्कृति पनि कम्तीको छैन। यसले अझै पनि भनेअनुसारको स्थान पाउन सकेको छैन। त्यसैले यस्ता कार्यक्रममा देउडाको क्षेत्रमा लागेका
सफल कलाकारहरूको जीवन अनुभूति पनि यसमा समेट्न सके झन् उपयोगी हुन्छ जस्तो लाग्छ। यिनै प्रतिक्रियासँगै कार्यक्रम पेटर्न ब्रेकर्सको समय सकिएको छ। कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमका बारेमा तपाईँका सल्लाह सुझाव र प्रतिक्रिया पर्खिरहेका छौँ। पत्राचारका लागि हाम्रो ठेगाना हो कार्यक्रम पेटर्न ब्रेकर्स, रेडियो निङ्लासिनी 94 मेगाहर्ज, गुरुखोला 8 मिलनचोक बैतडी। फोन नम्बर 9858 75 10 94। हवस् त, आजका लागि कार्यक्रम पेटर्न ब्रेकर्सको समय सकिएको छ। कार्यक्रमबाट म भगीरथ अवस्थी पनि छुट्टिन्छु। नमस्ते।